जसको पनि लाउन पाउँछु म भोलि चाहिँ हिटलरको लाउनु पाउँछु हिटलरको चाहिँ मूर्ति के अरे उयो अनुहार भएको अगाडि पछाडि हिटलर भनेर लाउनु पाउँछु कसले समाउने जात्रालाई जात्रा बनाऊ जात्रालाई गाई जात्रा कसैले पनि नबनाऊ गाई जात्राको दिनमा मात्र गाई जात्रा गरौँ भन्न चाहन्छु सत्यको पक्ष इमान्दारीको पक्ष न्यायको पक्षमा हामी बोल्न छोड्दैनौँ मेयर साहब आउनु भएन रमाइलो लाग्यो नै विशेष गरी यहाँ दोहोरी रहेछ हेऱ्यो रमाइलो लाग्यो हाम्रो यो परम्परागत चल्ने जात्रा यो हामी सबै एक आपसमा मिलेर सौहार्दपूर्ण तरिकाबाट चलाउनु पर्ने जात्रा यो आज त्यसरी नै चलेको छ हामी त बालनको हरदम साथ मलाई निराश लागिरहेको छ उहाँलाई चाहिँ हेर्न आएको थिएँ हजुर खल्लो नै लाग्यो ठिक छ लगेर त थुन्नु भयो लगेर त निकाल्नु भयो उहाँलाई होइन अहिलेको भएको जुन माहौलबाट अहिले भएको जात्राबाट त निकाल्नु भयो तर जनतामा जनताको मनमा बसिसकेको बालनशाला चाहिँ कसले निकालेर हेर्दो रहेछ निकाल्न सक्दो रहेछ हेरौँला सत्य न्यायको पक्षमा बोल्नेलाई ठुन्छ भए सबै हामी नेपाली सबै जनता ठुन्छौँ त्यो यहाँ जेल कत्रो हुन्छ होइन कत्रो जेलमा हामीलाई अटाउन सक्छ भए हामी सबै ठुनिन्छौँ हामी बस्छौँ हामी गिरफ्तारी दिन्छौँ ब्यालेन्सको सरै हेर्ने यहाँ कस्तो भएछ भने हेर्ने आएको हामी उहाँको उपस्थित हुनु जरुरी छ यो ठाउँको लागि हाम्रो लागि मलाई थाहा छैन त्यो कसको टी सर्ट के लगायो के लगाएन मैले बोल्ने विषय होइन होइन त्यो लगाउनेलाई थाहा होला खुट्टा तानेको जस्तो पनि देखिन्छ तान्नेलाई चाहिँ काम गर्नेलाई काम गर्नु दिनुपर्छ खुट्टा तान्नु हुँदैन भन्नु मन बालनको एउटा टी सर्ट लाउने बित्तिकै समात्नु पर्ने त थिएन होइन तर के भयो भन्दाखेरि अब बालनको विरोध बालनको सपोर्ट गरेर नेताहरूको विरोध गर्छ भन्ने शङ्का भयो नेताहरूलाई होइन त्यस भएर उहाँलाई चाहिँ होल्डमा राखेको हो त्यो टी सर्ट लाउने बित्तिकै यसरी होल्डमा राख्नुपर्ने आवश्यकता थिएन त्यो गर्नु पनि हुँदैन थियो तर यो गऱ्यो यो चाहिँ अलि नराम्रो कुरा भयो हाम्रो समाजलाई पनि एउटा नराम्रो कुरा भयो हाम्रो जात्राको नै बदनाम गर्ने एउटा चलखेल भयो अब आज नआउनु भए पनि सायद काठमाडौँ आउनुभयो यहाँ हुनुहुन्छ भने इन्द्र जात्रा आजै सकिएको छैन काठमाडौँको मेयर भोलि पर्सि या कुनै दिन पनि आउन सक्नुहुन्छ जस्तो मलाई लाग्छ किनकि हामीले यो उनीहरूले टी सर्ट लगाएर आउनु यो टी सर्ट लगाएको भन्छ नि होइन होइन ल उहाँले जात्रा भाड नै टी सर्ट लगाएको भए टी सर्ट ल तिम्रो घरबाट अर्को टी सर्ट लिएर आऊ यो टी सर्ट चाहिँ भोलि पर्सि लैजाऊ भनेर त्यो पनि होलमा नराखिकन टी सर्ट चेन्ज गरेर पठाउनु सक्नुहुन्थ्यो नि त्यो उहाँहरूले किन नगर्नु भयो उहाँलाई त अर्डर आएको होला अर्डर अनुसार चाहिँ उहाँले काम गर्नुभयो त्यो ठिकै हो तर उहाँले जस्तै कि अब उहाँले नराम्रो काम फौजदारी अभियोग लाएर कसलाई पिटेको कसलाई चोरेको कसलाई ढाँटेको कसलाई गाली गरेको केही गरेको छैन उहाँले टी सर्ट लगाएर आउनुभयो उहाँलाई घुम्न यो त्यो के भन्छ जात्रामा घुम्न आउनुभयो त्यो घुम्न आउनु आएर टी सर्ट लाउँदैमा उहाँको के गल्ती छ त समाजले के भनेर चिन्छ त कुन ऐन कुन कानुनले उहाँलाई ठुन्ने अधिकार दिन्छ त्यो सोच्नुपर्ने थियो तर अब माथिको प्रेसर हो त्यो गऱ्यो होला तर पनि उहाँ हाम्रो भनाइ भनेको उहाँलाई अहिलेसम्म राख्नुभयो त्यो प्लिज छोडिदिनु भन्ने मात्रै हाम्रो भनाइ हो अब कानुनी प्रक्रिया त छँदैछ त्यो के गरे किन नछोड्नु भयो के कुराले रोकेछ यहाँ चाहिँ कस्तो भयो अब यहाँ चाहिँ कस्तो भयो भन्दाखेरि अब जुन जात्रा पर्वमा ठेकदारहरू छन् ठेकदार भनेको संस्थाको हाकिमहरू छन् उहाँहरूले चाहिँ होल्ड गरेर राख्नु भन्ने प्रेसर आएको थियो होला सायद अनि त्यो कुरा अलि मैले बुझेको छु यहाँ जात्रा पर्व जुन यहाँ नेवार बस्ती मै हुँ मै ठेकदार हुँ मै यहाँ नेवारको हट्टाकट्टा हुँ भन्ने मान्छेहरूले चाहिँ उहाँलाई प्रेसर दियो होला अनि त्यस भएर यो यिनीहरूले उटौलो काम गर्न सक्छ यिनीहरूले बवाल गर्न सक्छ भन्ने हिसाबले सुरागीको हिसाबले उहाँलाई होल्डमा राखेको होला छुन्नु त ठुनेको होइन बाहिरै हुनुहुन्छ उहाँहरू तर कति बजीसम्म होल्डमा राख्ने भन्ने कुराहरू महत्त्वपूर्ण कामहरू छुट्यो नि त है होल्डमा राख्दाखेरि होइन अर्को टी सर्ट लगाएर उहाँलाई आफ्नो काम गर्नु दिएको भए यस्तो आउँदैन थियो होला उहाँलाई अर्को टी सर्ट लगाएर घर जानुहोस् यहाँ नबस्नुहोस् भन्नुभएको भए कुरा चलिदिन्थ्यो यस्तो बवाल हुनुपर्ने आवश्यकतै थिएन नि तर समर्थक भएको कारणले यहाँ उहाँहरूलाई त्यसरी राखेको त होइन उहाँ बालनको समर्थन भन्दा पनि बालन राम्रो लाग्यो बालनको टी सर्ट लगाएर आयो त्यसमा त के गल्ती छ हामीले सोध्नु खोजेको त्यही हो कि के गल्ती छ त उहाँले न फेरि यहाँ लेडिजहरू बेसी हुनुहुन्छ लेडिजले के गर्न सक्छ र ल भर्खरको यङ केटाहरू भयो भने त ढुङ्गामुढा गर्ला अथवा गाली गर्ला भने लेडिजहरूले के गर्न सक्छ होइन लेडिजहरूले त्यसरी गर्न सक्छ नि त अस्ति टुडी खेलमा जुन तरिकाको होइन होइन उहाँ एउटा भन्दाखेरि केटाले गर्नु र लेडिजमा त अलिक फरक हुन्छ नि नाराबाजी गरेर लेडिजहरूले त त्यस्तो नराम्रो बोल्नुहुन्न होइन म बरु पुलिसहरूलाई आत्मसमर्पण गर्नुहुन्छ म हामीले यस्तो गरेको होइन भन्नुहुन्छ भन्नु पनि भयो होला उहाँले अनि उहाँलाई होल्डमा राख्नुपर्ने अथवा थुन्नुपर्ने आवश्यकता केही थिएन तर पनि यो चाहिँ माथिको प्रेसर भनेर गऱ्यो माथि भन्ने मान्छे को त हामीले चिन्नु जानु पऱ्यो नि त्यो भनिदिनु पऱ्यो कि हामीलाई माथिमा कसले अर्डर दिएको त्यो उहाँसँग हामीले डिबेट गर्नु पऱ्यो होइन समात्ने कारण के हो माथिको मान्छे भनेर को केपी ओली हो कि को
केपी ओली भनेको त हाम्रो भनौँ न हामीले नै भोट दिएर जिताएको मान्छे हो होइन, एमाले भनौँ काङ्ग्रेस भनौँ हामीले भोटेको जनताको भोट लिएर गएको मान्छे हो। उहाँले जनताको पक्षमा निर्णय गर्ने काम गर्ने कि एउटा व्यक्ति एउटा संस्था एउटा कसैले भनेको आधारमा कसैलाई ठुन्ने कसैलाई मुद्दा चलाउने त्यस्तो गर्न मिल्छ कि मिल्दैन? हामी त्यो यहाँको सभासद जो छ आठ नम्बर क्षेत्रको सभासद हुनुहुन्छ सात नम्बर क्षेत्र यहाँ कति कति क्षेत्र हाम्रो मिलेको छ होइन, उहाँहरूलाई म प्रश्न गर्न सक्छु। आज एकजना दुई चारजना हाम्रो बालिन सपोर्टर भयो भनेर उनीहरूले अपराध गरेको के हो अनि उहाँहरूलाई छुटाउन आउनुपर्ने त्यो सभासदहरू कहाँ हिँड्यो, वडा अध्यक्षहरू कहाँ हिँड्यो होइन? त्यस भएर हाम्रो जात्रा पर्व बिथोल्नलाई अब हामीले देउटा भनेर कुमारीमा देउटा आकाश भैरव देउटा भनेर मा देउटा ढोक्न आउने मान्छेलाई ठुनेर राख्ने कि उहाँलाई त्यो गरेर होइन उहाँलाई सम्झाइ बुझाइ गरेर के हुन्छ सोल्युसनमा जाने त्यो हाम्रो प्रश्न हो कि। तपाईँहरूको साथीहरूलाई थुनेको छ, तपाईँहरूको भाइलाई दिदीबहिनीलाई थुनेको छ, अब के हुन्छ बोलिराख्नुहुन्छ तपाईँहरूलाई थुने पनि केही फरक पर्दैन, हामी कानुनी प्रक्रियामा जान्छौँ। यो सरकारभन्दा ठुलो अदालत हो, उच्च अदालत छ, अदालत जिल्ला अदालत छ, सर्वोच्च अदालत छ, अदालत त हाम्रो परे पनि जेसुकै भयो नि बालेनको होइन, हामी बालिनको पक्ष होइन सत्यको पक्ष इमान्दारीको पक्ष न्यायको पक्षमा हामी बोल्न छोड्दैनौँ। हामी त्यो कुरा सबैलाई थाहा हुनु पऱ्यो कि सत्य न्यायको पक्षमा बोल्नेलाई ठुन्छ भए सबै हामी नेपाली सबै जनता ठुन्छौँ। त्यो यहाँ जेल कत्रो हुन्छ होइन, कत्रो जेलमा हामीलाई अटाउन सक्छ भए हामी सबै ठुनिन्छौँ, हामी बस्छौँ, हामी गिरफ्तारी दिन्छौँ। बङ्गलादेशको अवस्था आउँछ होइन, बङ्गलादेशको अवस्था हामीले ल्याउँदै ल्याउँदैनौँ। किन भन्दाखेरि हामीले अब कसैलाई अब पुलिसहरू हुनुभयो उहाँहरू पनि हाम्रो आफन्तै हो, हाम्रो दाजुभाइ हो, उहाँहरूलाई क्षति हुने काम हामी गर्दैनौँ। हामी संयम भएर बस्छौँ होइन, कानुनी प्रक्रियामा जान्छौँ। अब नेपालमा कानुनै नभएको त होइन, कानुनी प्रक्रिया छ यो भनौँ न गृहमन्त्री मन्त्रालयभन्दा ठुलो हाम्रो अदालत छ, अदालतसम्म जान्छौँ हामी। अब के भन्छ बन्दी प्रतिष्ठीकरण मुद्दा छ, हरेक मुद्दा छ, हामी मुद्दा लगेर त्यो हामीलाई निकाल हाम्रो साथीहरूलाई जसरी ठुनेछ त्यो गैर कानुनको तरिकाले हामी निकाल्छौँ, हामी त्यसमा त जान्छौँ। हामी त्यो बङ्गलादेश त बनाउने यस्तो हाम्रो सोचाइ केही पनि छैन। फोटो भएको भेस लाउनु पाउँदैन देशमा? अब मैले मेरै के अरे पिक्चर बनाएर शङ्कर भनेर पछाडि टालेर लाउन नपाउने भने यो देशमा त कानुन त त्यस्तो संवैधानिक यो के अरे अवैधानिक हो भनेर त संविधानले भनेको त छैन। जसको पनि लाउन पाउँछु म, भोलि चाहिँ हिटलरको लाउन पाउँछु, हिटलरको चाहिँ मूर्ति के अरे उयो अनुहार भएको अगाडि पछाडि हिटलर भनेर लाउन पाउँछु, कसले सम्म भनेर होइन। केपी बा आई लभ यु, केपी आई लभ यु भनेको टिसर्ट लाउँछन्, बालिन शाहको आज टिसर्ट लाउँदाखेरि युवा युवतीहरूलाई समातेर भित्र राखिएको छ, सुरक्षा दिएको कस्तो खालको सुरक्षा? यसलाई सुरक्षा भन्दैन त, हिरासतमा राखेर सुरक्षा भन्छ त्यसलाई, हिरासतमा राख्नु पहिला त कुरो एउटा कुरा कसै एउटा चाहिँ मान्छेलाई एउटा फ्रिडम हुन्छ क्या, आफ्नो नैसर्गिक अधिकार हुन्छ कि, त्यो नैसर्गिक अधिकारमा उसले चाहिँ बालेन, उसले मनबाट लेखिसकेको छ, स्ट्याटसहरू पनि देखियो नि, ठिक छ, लगेर त थुन्नु भयो, लगेर त निकाल्नु भयो उहाँलाई होइन, अहिलेको भएको जुन माहौलबाट अहिले भएको जात्राबाट त निकाल्नु भयो, तर जनतामा जनताको मनमा बसिसकेको बालिन शाहलाई चाहिँ कसले निकालेर हेर्दो रहेछ, निकाल्न सक्दो रहेछ हेरौँला भनेर त स्टेटस आइसकेको छ त। यस्तै कारणले अब केपी बा भनेको वा व्यक्ति हुनुहुन्छ, पार्टीलाई त म श्रद्धा पार्टी नै हो होइन, पार्टीलाई त श्रद्धा सम्मान गर्छु, पार्टी भनेको विचार, पार्टी भनेको सम्मान, पार्टी भनेको विश्वासले बनेको हुन्छ, त्यस कारणले पार्टी सबै पार्टीलाई म चाहिँ सम्मान गर्छु, तर त्यो पार्टीमा बसेर पार्टीको चाहिँ दुरुपयोग गरेर भनौँ न यस्तै खालको अब भनौँ न त्यस्ता त्यस्ता भन्दैमा अहिलेमै भन्दैमा सबैको छैन छैन त्यस्तो आएको भएर हो मामा घरतिर लगेको साथीहरूलाई दसैँ आएको भएर आउनु लाग्यो नि त दसैँ अब यस्तो हुन्छ मैले त के भन्छु भने अहिले लगेर जुन चाहिँ प्रहरीहरूले अहिले हिरासतमा राख्नुभएको छ उहाँ बाध्यता बिचरा उहाँहरूलाई चाहिँ गृह मन्त्रालयबाट माथि सरकार अब स्वयं सरकारमै हुनुहुन्छ प्रधानमन्त्रीज्यू नै सरकारमा अब प्रधानमन्त्रीज्यूले अब चाहिँ गृहमन्त्रीलाई भन्नुभयो होला गृह मन्त्रालयबाट चाहिँ खटिएका अब यहाँ खटाएका जति पनि प्रहरीलाई ल जनसेवामा तपाईँहरूले चाहिँ गएर चाहिँ उहाँहरूलाई चाहिँ कहाँ के अरे हिरासतमा राख्नु भन्नुभयो होला उहाँ त बिचरा बाध्य हुनुहुन्छ नि प्रहरी जवान त छन् मेयर बालिन शाह यहाँ खोज्दैछ नि तपाईँहरूले खोज्दै हुनुहुन्छ बालिन शाह बालिन शाह भनेर के भन्नुहुन्छ? बालिन शाह मनमा छन् त उहाँ इन्डियामा भए पनि भौतिक शरीर जहाँ भए पनि हामी सबैको मनमा जो बस्न सबल त बालिन शाह जता यत्र तत्र जहाँ पनि हुनुहुन्छ सर्वत्र हुनुहुन्छ के को मलाई लगोस् न त लगोस् यदि हामीले राम्रो काम गर्ने व्यक्ति एउटा पारदर्शी व्यक्तित्व देशलाई एउटा परिवर्तनशील एउटा ऊर्जा चाहिँ एउटा ऊर्जाशील व्यक्तित्व उहाँहरूलाई सपोर्ट गरेर भोलि चाहिँ परिवर्तनको लागि चाहिँ हामी के अहिले त म त 27 वर्षदेखि त म पनि आफै सामाजिक काममा लागेर हिँड्छु 2054 सालदेखिको अविरल यात्रामा सामाजिक काममा म लागेर हिँड्ने म शङ्कर जोशी यदि मलाई लगेर मैले राम्रो काम कसैलाई
कसैप्रति एउटा चाहिँ भनौँ एउटा सद्भाव राखेर राम्रो काम गर्छु, कति खानेपानी ढल बाटो विकासकोदेखि लिएर पूर्वाधार नीति राम्रो बनाएर मैले व्यवहारमा मैले उतार्छु र मलाई लगेर समाउँछ भने यो संविधानमा उल्लेख छ भने लगेर समाउँछ। तर आजकै दिन हिन्द्र जात्राकै दिन किन त्यसरी टिसर्ट लगाएर हिँड्नु पऱ्यो? जात्रा बिथल्ने तपाईँहरू त्यो नि भन्छन् नि समाजमा, जात्रा बिथोल्ने त्यो त यस्तो भयो। अब किन लाउनु पऱ्यो बालिनको टिसर्ट, किन केपी बाको टिसर्ट लाउनु पऱ्यो? होइन, उहाँ बालिनको टिसर्ट लाएर हिँडेको मात्रै हेर्नुभएको छ। यो कस्तो भयो भने बाघ कराउने बाख्रा हराउने जस्तो भयो कि, कस्तो नि इन्द्र जात्रामा अब श्रद्धेय हाम्रो प्रधानमन्त्रीज्यू पनि आउनु, बालिनको उहाँसँग टकराव पनि पर्नु र उहाँबाट वितृष बालिनबाट वितृषित भएका चाहिँ जति पनि छन् उहाँकै अगाडि चाहिँ बालिन भनेर आउनु भनेको यो कस्तो भने बाख्रा कराउने बाघ के अरे बाघ कराउने बाख्रा हराउने जस्तो चाहिँ कथा भयो क्या। त्यसले गर्दा मैले के भन्न के अरे चाहेको भने मेन कुरो चाहिँ यसरी वितृष्णामा आएर कुनै व्यक्तिगत पूर्वाग्रह अथवा कुनै राजनीतिक पूर्वाग्रह लिएर कुनै पनि काम विकास अगाडि बढ्दैन। तपाईँहरूको चाहिँ जुँगाको लडाइँ होइन, तपाईँहरूको चाहिँ अब भनौँ न साँडेको जुदाइमा हामी जस्तो आम जनता एकदम मिचाइमा परेको छ। हेर्नुहोस् अघि प्रहरीले पनि हामीलाई भित्र जान, हामी सामाजिक अभियन्ता हौँ भन्दा फेरि पनि हामीलाई जान दिएनन्। किन दिएनन् त हेर्नुहोस् त कस्तो छ अहिलेको राजनीति, कस्तो छ जनताहरूले आज रमाइलो इन्द्रजात्रा हेर्न पाएन, इन्द्रजात्रा हेर्नै पाएनन्, गुनासो त धेरै भएछ, बालिनजी पनि आउनु भएन। यो एउटा कस्तो देखियो भने एकापसको चाहिँ पूर्वाग्रह देखियो कि, त्यस कारणले यस्तो खालको पूर्वाग्रह राखेर आएको भए यो घटना घट्थ्यो र आज साथीहरू भित्र थुनामा पर्थे, आज अहिलेसम्म लाँदै लाँदैन थियो, त्यो लाँदै भएन नि होइन। अब विचार अब यो हिरासतमा राख्ने व्यक्तित्वहरूले पनि त सरी के अरे प्रहरीहरूलाई प्रहरी जवानहरूले अथवा इन्सपेक्टर साहब अथवा डिएसपी साहबले बाध्य भएर त उहाँहरूले खुत्नु भयो, नत्र उहाँले पनि त मनमा त छ होला नि त, भालेन जस्तो एउटा परिवर्तनशील व्यक्तित्व भयो भने त हामी पनि हामीलाई पनि त सहज हुन्थ्यो होइन, हाम्रो पनि त प्रहरी प्रशासन अझै राम्रो हुन्थ्यो, उमङ्ग छाउँथ्यो, अला अझै हामीलाई काम गर्ने जोस जागर बढ्थ्यो भनेर प्रहरी प्रशासनको मनमा छ। तर के गर्ने, बाध्यता क्या, माथिबाट प्रेसर छ, बोल्न सकेका छैनन्। सरकार हेर्नुहोस् देखिहाल्नु भएको छ, म त भन्छु यस्तो निरीह राज्यलाई निरीह बनाउने भनेको सरकार हो। सरकार एउटा कस्तो, सरकारमा बसिसकेपछि मेरो दायित्व के हो, मैले के दिएको छु र मैले के लिनुपर्छ, जनताबाट लिने होइन क्या, जनतालाई दिने, जनताबाट त लिइसक्यो त, पाँच वर्षको लागि त ट्याग लगाएर गइसक्यो त, अब जनतालाई मैले के दिने भनेको राहत दिनु होला, उहाँहरूले अध्ययन गर्नुपर्छ, स्टडी गर्नुपर्छ। त्यस कारणले अब म जहाँसम्म लाग्छ निरीह सरकारलाई, सरकार निरीह होइन क्या, व्यक्ति निरीह उनीहरूको आफ्नो पूर्वाग्रह एकापसको वितृष्णा भएको छ नि। मैले भने बालन भनेको नै वितृष्णाको परिणाम हो कि, हिजो भएको हुनाले बालनको समर्थकहरूलाई यसरी राखियो, यदि पार्टीको भएको अहिलेसम्म छुटिसक्दैन, अघि नै छुटिसक्दैन, पढ समाउँदै समाउँदैन, के को छुटिसक्ने, समाउँदै समाउँदैन थियो नि। त्यस कारणले गर्दाखेरि वितृष्णाको परिणाम बालन भयो। यदि राम्रा हिजोका नेताहरूले राम्रो गरे परिवर्तनको लागि युवाहरूको रोजगारदेखि शिक्षा स्वास्थ्यदेखि लिएर रोजगारको लागि सोचेको भए, देशलाई अलिकति कम्फर्ट उहाँहरूले चाहिँ अलिकति फ्लेक्सिबिलिटी मात्रै दिएको भए, एउटा चाहिँ कुनै एउटा चाहिँ ट्र्याक मात्रै उहाँले देखाइदिनु भएको राज्य सरकारले, अहिले बालिन भन्ने मान्छे आउँदैन थिएन कता कता नि, उहाँ आफ्नै के अरे इन्जिनियरिङ गरेर बस्नुहुन्थ्यो, उहाँलाई देखिँदै देखिँदैन। अहिले जनतालाई के छ, एकदम दलदलमा फसिसकेको छ, उहाँले जे भयो अब झार भने झार, उहाँले पर्खाल जे समातेर उहाँलाई निस्किन उम्किन खोजिरहनु भएको छ जनताहरू होइन। त्यही भएर उहाँले के भन्छ वितृष्णा भयो, अब उहाँले हामीलाई बालेन जस्तो व्यक्ति समाउनु हो जनताहरूले। त्यसले गर्दाखेरि अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले चाहिँ यो जुन समातेर राख्नु चाहिँ माथिको अर्डर हो, प्रहरी प्रशासनलाई हामीले दोष दिँदैनौँ र यस्तै गरिकन उहाँहरूलाई चाहिँ यो चाहिँ निर्दयी तरिकाले होइन, अब उहाँले एउटा श्रद्धाले त लागु होला नि त त्यो टिसर्ट त होइन, बालेन भनेको मनमा बस्न सफल भएर त बाहिर चाहिँ देखियो त। त्यस कारणले मैले जहाँसम्म लाग्छ पहिलो कुरा चाहिँ सरकारले चाहिँ अब आइन्दादेखि यस्तो कुरामा होस पुऱ्याएर अब कुनै वितृष्णा नराखेर, कुनै राजनीति पूर्वाग्रह नराखेर, व्यक्तिगत एउटा के अरे जुँगाको लडाइँ नलडेर जनतालाई चाहिँ अर्को पवित्र र यस्तो हाम्रो धार्मिक एउटा चाहिँ सांस्कृतिक सम्पदा भएको ठाउँमा एउटा सांस्कृतिक कार्यक्रममा चाहिँ यस्तो चाहिँ लगेर चाहिँ लापरवाह तरिकाले लगेर उहाँहरूलाई चाहिँ समातेर राख्नु, हिरासतमा राख्नु, यो चाहिँ एकदम निरीह, यो चाहिँ निरीह सरकार हो।